किन्ने गरी के गरौ यो पशुको जिब्रो थुतेर फाल्ने हो कि गर्दनै छिनाल्दिउँ म यसको जिब्रो थुतेर मात्र म मर्दिन होला गर्दनै छिनाल्दिउँ न म मरेपछि त देउ उसे कुकुर जस्तो जोठनी कसले के भन्नु यो छैन न होला त गर्दन छिनाल्नु भन्दा पहिला मेरो जिब्रो थुत म बुढी भएर बाहिर तरुणीसँग सल्केको भए त मेरो मन रुन्थ्यो घरमा यस्तै राम्री तरुणी स्वास्नी हुँदा हुँदै जहाँ अब पैसाको लागि त्यो मन नलागे बुढीसँग सुमसुमाउन जाने त तँलाई त आफ्नो घरमा त्यस्तो जाति बुढा हुँदाहुँदै तँलाई मैले माया गरेँ मेरो शरीर सुम्पे तँलाई खर्च पर्छ दिएँ तर त मुलाले हाम्रो बारेमा तेरो स्वास्नी लगाएर प्यारीले त आफै थाहा पाइसकी छिन् त्यो हिमालले पनि हाम्रो माया प्रेम आफै थाहा पाइसकेछ र ओइ बोका अझै माया प्रेम भन्छस् हिमाल बाबुले त्यो जङ्गलको कुरा मोबाइलबाट खिच्या हो र त छैन नि कस्तो के तिमी त तिमीले मलाई माया गर्न थालेदेखि त मैले बुढोलाई नै बिर्सिन थालिसकेँ मुर्दार म आमा सम्मानको पतिव्रता नारीलाई जथाभाइ भन्छस् भनेर जाऊ न छिटो दाला जान्छु गाली गर्नु पर्दैन भरे सपनीमा आउँछु है जाऊ पहिला मिठो खाजा बनाएर खाऊ अनि पत्कर सोर्न म पनि सँगै जाउँला मैले अहिलेसम्म खाना खान त भ्याएको छैन आमा लौ हेर अनि यति बेलासम्म पनि भात खानु पर्दैन त नभ्याएर आमा चिसो भइसक्यो होला मजाले खाना तताएर खाउँछौ सासु आमाले मलाई आज जस्तै सधैँ माया गर्नुभयो भने त मेरो भाग्य चम्किहाले नि यति माया गरिसकेपछि त्यो सुमनेको र मेरो जङ्गलमा भिडियो बनाएको रहेछ भने नि यो पातकिनले त भइहाल्छ नि ओए लक्ष्मी प्रसाद खोइ बोल्दैन त कहाँ छ त्यो लक्ष्मी प्रसाद मरिसक्यो के भनेको तिमीले हो बुवा लक्ष्मी प्रसाद मरिसक्यो यो घरमा तिमी काम गर्ने मान्छे भएन होइन मेरो बुहारी भएर बस्छ यो घर तिम्रै हो छोरी तिम्रै हो
के भयो के किन रोएको म मर्छु अब बाँच्दिन मलाई कसैले पनि देखिसकेन कसले देखिसकेन तँलाई एक नम्बरमा त तिमीले देखिसकेनौ अनि तिम्रो बुहारी बनाउँदै पातो किनिले तिम्रो बुहारीको नाटो त्यो फङ्गेरो गाउँले चार जिबे कसैले पनि देखिसकेनन् मलाई आफू राम्रो संसार राम्रो आफू खत्तम संसार खत्तम यत्र खत्तम मैले के गरे छु तिम्रो बुहारी भनाउँदै त्यो पातो किने फङ्गेरोसँग मात्र होइन आजकल सुमनसँग पनि सुत्न थालेकी छे खुबै माया गर्थ्यौ त त्यति चित्त नि बुझाउन सकेनौ परम प्यारीको अरे शिव त पापिनीको जिब्रो नथुत्यो होला जस्तो छैन तैँले गरेको पापको सजाय मैले समेत भोग्नु पर्ला जस्तो छ जे पाइ छैन बनाई पातेको बुढो अरूले त सहेनन् सहेनन् तिमीलेसँग मलाई धेरै नयाँ पनि भन्दा छु मैले आफू आफ्नै विद्वै बुहारीलाई सुताउँदै हिँड्छौ अझ मलाई पापिनी भन्छौ अरे शिव भगवान् यसले मेरो छोरी समानकी बुहारीलाई हजारौँ चोटि नचाहिँदो आरोप लगाइसके मैले त सहन सकेको छैन तिमीले कसरी सहिरहेको छौ भगवान् लौन यो पापिनीको जिब्रो र दिमागमा भुल्नै नसक्ने गरी स्याउ स्याउ किरा पारिदेऊ न भगवान् किरा मलाई होइन तिमीलाई पार्नु पर्ने हो पातो कि बुढा ओ तिम्रो परान प्यारी बुहारीले जङ्गलमा आऊ भनेर फोन गरेको होला गइहाल चुप चुप लाग्द भन हिमाल धर्मप्रसाद अङ्कल एकचोटि भेटौँ न एउटा जरुरी काम छ के काम हो हिमाल फोनमै भन्न फोनमा भन्न अलि अप्ठ्यारो लाग्यो भेटेरै भन्छु नि अङ्कल म यहाँ माथि डाँडामा छु यहीँ आउनुहोस् न ए ल ल हिमाल म त्यहीँ आइहाल्छु मारे त्यो भङ्गेरोले त सुमन पऱ्यो मेरो जङ्गलको कुरा सबै भनिदिनु भयो कि क्या हो लौ अब के गर्ने होला काटे काटे हो मैले किन गल्ती गरेको छु हजुरलाई माया गरे त धेरै आवेश मना हो कि कस्तो के तिमी त साह्रै राम्रो मान्छे तिमीले मलाई माया गर्न थालेदेखि त मैले बुढोलाई नै बिर्सिन थालिसकेँ चिबुडीले साह्रै नै खोजे अब यो भिडियो धर्मप्रसाद अङ्कललाई देखाएपछि त्यसको करङ भाँचिन्छ माया गरे हजुर मलाई साह्रै मनपर्छ तपाईँको बुढा मेरो इज्जत लुटो पातो कि बुढा जे पाएछ नबोल है त म सहन सक्दिनँ नि मैले विद्यालय नछोएको त वर्षौँ भइसक्यो तेरो इज्जत लुट्छु होला त मसँग किन टाढा भयो यो बुढा भनेको त बुहारीसँग सुत्न नपुगेर सबैलाई सुत्न नै भइसकेको छ अरे शिव अहिले कस्तो चरित्र हो विद्यार्थीहरू आफ्नो लोग्नीलाई जोसँग पायो त्योसँग जहाँ पायो त्यहीले आरोप लाउन तँलाई अलिकति पनि लाज छैन है ओइ के
मैले कहाँ कहिले कुन बेला कसरी तेरो इज्जत लुटेँ भन् त? लुट्ने बेला लुटेर जसरी लुटेँ त्यो आफैलाई थाहा होला नि। मैले भनिरहनु पर्छ त्यस्तो लाज मर्दो कुरो? ए भनेपछि मैले तेरो इज्जत लुटेँ होइन त? लुट्नु भने ए त्यसो भए नढाँटिकन भन्दे नि त विद्यालय, मैले कति पटक लुटेँ तेरो इज्जत? एकचोटि लुट्नु भने भखारे यसो होला, एकचोटि यता आइज त। ए के हो कहाँ आएको छु फुसुर, मेरो अगाडि भन् के भन्नु ला हो? के भयो त रोप्रसाद अङ्कल? खै बाबु के भयो भन्ने के भएन भन्ने, अघिसम्म त बुहारीलाई मात्रै आरोप लगाइरहेको थिएँ, अब अहिले त बहिनी समानको यो नानीलाई पनि आरोप लाउन थाले। भएको के गरे धर्म प्रसादले? मेरो इज्जत लुट लुट्न त लुटे तर कसरी? यसरी मेरो बुढोले यसको इज्जत लुट्यो भनेको सुनिनुहोस् मुर्दर। लुट्न त लुटे ठिकै छ तर कसरी लुटे? कस्तो पागल रहेछ यो त, यी यसरी लुटे भनेर फरे उचालेर देखु नि तँलाई। किन त्यता लान्ला मेरो बुढोलाई? यस्तो पातो कि बुढोलाई तैँले बसाउनु खोज्ने? विजय आन्टी, तपाईँ र त्यो भकुण्डे सुमनेको जङ्गलको रासलीला मैले सबै यहाँ मोबाइलमा खिचेको छु। काटै हो, मैले किन गल्ती गरेको छु? हजुरलाई माया गरे त धेरै आवेश मनाऊ कि। कस्तो के तिमी त साह्रै राम्रो मान्छे, तिमीले मलाई माया गर्न थालेदेखि त मैले बुढोलाई नै बिर्सिन थालिसकेँ। तपाईँ धर्म प्रसाद अङ्कलको बेइज्जत गर्नु छोडिदिनुहुन्छ कि यो भिडियो सारा गाउँलेलाई देखाएर तपाईँको बेइज्जत गरिदिउँ म? यो धर्म प्रसादलाई त्यतिकै छोड्नु हुँदैन, यसले पुलिसको जिम्मा लगाउनु पर्छ। के रे के रे, मेरो यस्तो धर्मात्मक बुढालाई पुलिसको जिम्मा लाउने रे? पुलिसको जिम्मा त यो चातकले लाउनु पर्छ, मेरो यस्तो सोझो धर्मात्मक बुढालाई चाहिँ पाते बोल्छस्? हेलो सपना, लौन के गर्ने होला, मेरो त घरबाट उजाडिने भयो। के भयो भाउजू भन्नुहोस् न? कति वर्ष भयो बुढोले वास्तै गर्न छोडे, आमै नि भाउजू तपाईँले त्यस्तो नराम्रो काम गरे छ्या गर्छु भनेर गरा हो त भने घरमा बुढोले वास्तै नगरेपछि के गर्नु त? मनै त हो थाम्नै सकिनँ। मेरो बुढो हिमाललाई भेट्न गएको छ, त्यो भङ्गेरोलाई सुमन र मेरो बारेमा सबै कुरा थाहा छ, त्यसैले मेरो बुढोलाई बाटोमा भेटेर च्याप्प समातेर मेरो इज्जत लुट्यो भनेर गाउँलेहरू सबैलाई बोला, बाँकी कुरा म गर्छु। के भन्यो त्यो, मेरो इज्जत जाँदैन? म त्यस्तो नचाहिँदो काम गर्छु कि क्या हो भाउजू? लौ हेर, म तँलाई त्यत्तिकै काम लाउँछु त, यो काम गरे बापत म तँलाई 50,000 दिउँला। ए 50,000 पाउने भए त म समाइहाल्छु नि भाउजू, यहाँ मन्दिर लाएर बाँच्नलाई कस्तो गाह्रो भइरहेछ, भइहाल्छ नि। नाटक गरे भने मेरो अलिअलि भयो नि इज्जत गयो, कहिले 50,000? ए 50,000 50,000 सासु आमा बदलनु भयो, मलाई माया गर्न थाल्नु भयो, मैले पनि अब सुख पाउने भए भनेर कस्तो खुसी भएको थिएँ। सासु आमाको नौटङ्की पो रहेछ। दुःखै दुःख भोग्न जन्मेकी म अभागीले कहाँ सुख पाउँथ्यो र?
मेरो मुटु किन रोको? मेरो मुटु यसरी दुखी भएर रोयो भने मेरो पनि मुटु दुख्छ नि मुटु। भन्दैछु त, तिमी रोयो भने मेरो मुटु दुख्छ, नरौ न। मेरो मुटु दुखाउँदा तिमीलाई मजा आउँछ हो मुटु। आइया भो पुग्यो, अब नरौ, हिँड स्कुल जाऊ। नाइ, आज स्कुल जान्न म। त्यसो भनेर कहाँ हुन्छ मुटु, स्कुल त जानुपर्छ, धेरै पढ्नुपर्छ, पढेर ठुलो मान्छे बन्नुपर्छ। पढेनौ भने पछि विदेश गएपछि विदेशमा पनि भाँडै माझ्छौ, जाउँ हिँड। नाइ के, म आज स्कुल जान्न। दिनभरि आफ्नो भाग्य सम्झी सम्झी रुँदै बस्छु, जाऊ तिमी पढ्न। नाइ, मेरो मुटु स्कुल नजाने भए आज म पनि जान्न। तिमी रोइराख, मेरो मुटु रोएको हेरेर म पनि मेरो मुटुसँगै रुन्छु। ल फेरि रुन स्टार्ट गर है। 1 2 3 गो। कस्तो केटी हो त, मर्ने मान्छे मर्यो गयो सक्यो, एक दिन सबैलाई मर्नै पर्छ। मरेको मान्छेलाई सम्झी सम्झी रोएर हुन्छ त? म धेरै माया गर्थेँ नि त लक्ष्मी प्रसादलाई, कसरी बिर्सन सक्छु मेरो मुटुलाई? मरेर गइसकेको मान्छे त धेरै रोइस भनेर फकाउन आउँदैन क्यारे। लक्ष्मी प्रसादलाई जति माया नगरे नि, अलिअलि माया त मलाई गर। जति सुखै दुःख पाए पनि, जति सुखै अभागी भए पनि, म मान्छे हो पशु होइन। मेरो मुटुले मलाई छोडेर गइसक्यो, म तँलाई माया गर्न सक्दिनँ। मरेर गएको मान्छेलाई सम्झी सम्झी रुन सक्छस्, तर म जिउँदो मान्छेलाई माया गर्न सक्दिनँ। सक्दिनँ, किनकि माया एकजनासँग हुन्छ। नमस्कार, ढोक गरे हजुर? खै त हजुर, हजुरले 2-4 दिनमा फोन गरेर अस्तिकै ठाउँमा रमाइलो गर्नुपर्छ भन्सिया थियो, फोन नै गर्सेन नि हजुर। घरमा खर्च बर्च नुन तेल मरमसला सबै सकिया थियो हजुर। अस्ति नै हजुरले किनिदिएको खसीको मासु मिठो मानेर खाइ प्यारीले, आज पनि भेटौँ न हजुर जङ्गलमा। मैले किन मोबाइल हो यो माने हजुर, माने हजुरको अगाडि त मेरो प्यारी त कुहिएको कर्कल हजुर। हजुरलाई मैले दाँते ओखर भनौँ कि काजु भनौँ कि किसमिस भनौँ कि बदम भनौँ हजुर, तँलाई बोका।
सौभाग्यम दैव न जाने त्रिया चरित्र कुतो मनुष्य भने बोका त्यो मनादिको सुटीलाई फोन गर्न भेट्न छोड्छस् के म पहिला जाम पहिला जाने कुरा गरे प्यारी ती पहिला गयो भने त म मरिहाल्छु नि मर्यो म बिना त्यो मन नसकेको सुटी पाइनौ भने चाहिँ मर्छौ होला त्यस्तो होइन के प्यारी यस्तो मङ्गी छ मन्दी छ काम छैन काज छैन जागिर छैन खाना नपाएर मर्नु भन्दा बौलाउन निको भनेर हो के नत्र कस्तो घिन लाग्छ त्यो मर्न लागेको बुढी लाग्छ त बोका लागि घिन लागेको भए तातो पनि तताएर खाए हुन्थ्यो ठुक्क त्यस्तो घिन लाग्दो काम गर्नु भन्दा पहिले मलाई मार अनि तिमी पनि मर पहिले म गएर त्यो सुटीलाई भुत्लाउँछु अनि त्यसकै सुटोसँग सुत्छु ल के भने फेरि यस्तो कान सुन्दैनस् बोका अब म पनि गएर त्यो सुटीको सुटोसँग सुत्छु भने आगोको रापले घिउ पग्ले जै म जस्ती तरुनी राम्री केटी पाएपछि कसो नपग्लेला त त्यो सुड्डो लौ मलाई बर्बाद पार्ने काम नगर न प्यारी तिमीले त्यस्तो गर्यौ भने म सहन सक्दिन चुप चुप लाग जसरी मैले सहे अब तैले पनि त्यसरी सहनु पर्छ घर दशा बिग्रेर हो कि मलाई दशा लागेर जता ततै काम कुरो भत्ता भुङ्गै भइरहेछ भङ्गेरोले त कुरा बिगार्यो बिगार्यो आफ्नै प्रेमी सुमनले सुद्धा बेला नको बेला फोन गरेर बर्बादै गरे अरूले भए त काट्थे मलाई धन्न बुढा सोझा छन् धर्मात्मा छन् र पाँचे अरू कुरा त बिग्रियो बिग्रियो सुमनको र मेरो जङ्गलको भिडियो बुढोले देखेँ भने चाहिँ मेरो ज्यान गयो एकचोटि भङ्गेरोलाई फोन गरेर फकाएर त्यो जङ्गलको भिडियो चाहिँ फुत्काउनु पर्यो ए छुची बुढी किन फोन गरे मलाई हिमाल बाबु मैले बाबुलाई के जाति भने गाली गरे पिटे मलाई आफ्नै आमा सम्झेर माफ गरिदेऊ न है बाबु त छुची बुढीलाई किन आफ्नै आमा सम्झिनी मैले मेरी आमा त जस्तो पापी नै हुनुहुन्न त जस्तो खतरा बुढीलाई आफ्नै आमा सम्झेर मेरो आमाको किन बेइज्जत गर्नु है छुची बुढी भन भन हिमाल बाबुलाई जे जे भन्न मन लाग्छ भन मलाई मैले बाबुलाई आफ्नै छोरो जस्तो सम्झेर भनेपछि बाबुले पनि मलाई आफ्नै आमा सम्झेर जे भने पनि हुन्छ भन बाबु भन त छुच्ची बुढीले आफ्नै छोरोलाई त देखि नसकेर बिस खाएर मर्न बाध्य बनाइस् मलाई किन छोरो सम्झिन्छेस् कि मलाई नि मार्ने विचार छ है खतरा बुढी हिमाल बाबु अलि सानो स्वरले बोलाउ न बुढा बाहिरै छन् क्या बाबुले जति पैसा भन्छ म दिन्छु त्यो जङ्गलको सुमनको र मेरो भिडियो चाहिँ मलाई दिउँ न छोरो ए त्यो जङ्गलको भिडियो त्यो भिडियो त मैले धर्मप्रसाद अङ्कलको मोबाइलमा पठाइदिइसकेँ अङ्कलसँगै मागेर लिनुहोस् ल फोन राख छुच्ची बुढी